सबैलाई म अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष दमबहादुर गर्बुजा पुन लगायत सम्पूर्ण अन्नपूर्ण गाउँपालिकाको मेरो प्यारो जनताको तर्फबाट मिडिया भाइहरूलाई लगायत सम्पूर्ण सुन्ने बुद्धिजीवी वर्गलाई मेरो हार्दिक नमस्कार गर्दछु। र मैले राहत यो कोरोनाको डरले गर्दाखेरि त्रास फैलिएको देख्दाखेरि मेरो गाउँपालिकामा हामीहरूले 70 लाख रुपियाँको बजेट छुट्याएको थियौँ। त्यसमध्येबाट हामीले फर्स्ट राहत करिब हामीले 650 घरधुरीलाई निम्न त्यो प्रदेश सरकारको मापदण्डको मुताबिक 4 घरभन्दा परिवारभन्दा माथिको परिवारलाई 30 किलो चामल अनि 4 घर परिवारभन्दा तलकोलाई 15 किलो चामलको हिसाबले मापदण्डको मुताबिक हामीले थोरै दिउँ बरु दुरुस्त दिउँ राम्रो दिउँ भनेर हामीहरूले सकेसम्म एकदमै राम्रो हामीहरूले दिएका थियौँ। कुनै पनि हामीलाई कहीँबाट हामीलाई नराम्रो भयो भनेर गुनासो आएको थिएन। र करिब हामीले 3800 धुरी छ हाम्रो अन्नपूर्ण गाउँपालिकामा, त्यसमध्येमा हामीहरूको 650 धुरी हामीले बाँडियो र करिब 1600 समथिङ खर्च भयो। अनि अहिले पनि हामीमा यहाँ 120 वटा जति हामीमा चामलको बोरा छ। यो अब कसैलाई पनि अगर आपद्विपद पर्छ भने हामीले त्यसलाई बाँड्न तयार छौँ। हामीमा तेलहरू, खाने तेल, रिफाइन ओइल, सनफ्लावर छ, अनि भट्टको तेलहरू पनि छन्, चिनी छ, के भन्छन् दाल छ। त्यसै गरी अझै पनि हामीमा 125 घरधुरीलाई बाँड्ने हामीमा अझै पनि छ। र मैले अझै पनि के सोचेको छु भने मेरो समिति, मेरो अन्नपूर्ण गाउँपालिका मान्छ भने अहिले आउने भविष्यको झनै नराम्रो वातावरण हुन्छ कि भय भा हुन्छ कि भन्ने डर लागेको हुनाले 500-600 बोरा चामललाई चाहिँ थप गरेर राखिदिउँ जस्तो लाग्छ। बाँकी सबै जति सक्छ ठिकै छ। र अब जस्तो क्वारेन्टिनहरूको व्यवस्थापन हामीलाई जिल्लाले जति हामीलाई मिटिङ राख्नु भएको थियो, मिटिङ राखेर प्रत्येक गाउँपालिकाले कम्तीमा 50 जना क्वारेन्टाइनको क्याप्सिटी हुनुपर्छ भन्नुभयो। त्यो हामीहरूको अन्नपूर्ण गाउँपालिकाले बैठक बसेर छलफल गरेर हाम्रो तातोपानी भुरुङ तातोपानी सर्वोदय स्कुललाई त्यहाँ क्याप्सिटी हामीहरूको भन्ने हो भने 100 जना जति छ, तर अहिले हाललाई 50 जना हामीले क्याप्सिटी अहिले पनि हामीले बनाएको छौँ। र हामीहरूले 126-127 जतिको हाराहारीमा आउने जाने गरेर बसेको छन्। हामीलाई क्वारेन्टाइनमा अहिलेसम्म त्यहाँदेखि पनि कुनै मान्छेले कम्प्लेन गरेको छैन। र सक्दो हामीले पनि राम्रोभन्दा राम्रो खाना दिउँ, बस्ने व्यवस्था दिउँ, नफैलियोस्, जनता त्रास नभओस् भनेर हामीले त्यसमा गाउँपालिकाको 2 स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मी 2 राखेर रा एउटा त्यसमा मेसेजहरू आदान प्रदान गर्ने, त्यसमा डकुमेन्टहरू कुन गाउँको हो, कुन ठाउँ वडाको हो, त्यो सबै कहिले आयो कहिले गयो त्यो पुरै रेकर्ड हामीसित छ। र अझै पनि हिजो इन्डियाबाट काम गरेका भाइहरू 10 आउनुभएको छ, उहाँहरू जिल्लामा टेस्ट भएर टेस्ट गरेर उहाँहरू नेगेटिभ भएर सिडिओ साहबहरूले
जिल्लाको साथीभाइहरुले लिएर हामीले त्यहाँ लिएँ समझाएँ उहाँहरुलाई सबै कोरोना सम्बन्धीको जानकारी पनि दिइयो र हरेकलाई कोठा कोठामा लगाएर अनुशासनसित बस्नुपर्छ तपाईहरु भनेर समझाएर उहाँहरु खुशीको साथमा बसेका छन् बिहानमा जान्छ हाम्रो स्वास्थ्यकर्मी होइ हुन्छ उहाँहरुको बिहान नास्ता हुन्छ दिउँसो एक दुई एक बजेतिर बाह्र एक बजेतिर लन्च हुन्छ तिन चार बजेतिर खाजा हुन्छ साँझ जो छ सात साढे सात बजेभित्रमा हाम्रो खाना हुन्छ साँझको खाना अनि उहाँहरूलाई वाइफाई को सकेसम्म बन्दोबस्त गरिएको छ उहाँहरूको पनि टाइम पास भोस् साइकोलोजी राम्रो भोस् नेगेटिव थिंकिंग नभोस् भन्ने हिसाबले सक्दो गाउँपालिकाले गरेको छ अनि जस्तो नाकाहरूमा अरू वडा वडामा पनि हजुरहरूको क्वारेन्टाइन बनाउने भन्ने कुरा थियो नाकामा चेक च्याक कुरा त्यसको बारेमा पनि बताइस् हाम्रो प्रत्येक वडामा तिन तिनवटा क्वारेन्टाइन बिस्तर बनाउने भनेर गाउँपालिकाले अलरेडी बिस्तर बनाइसकेको छ छुट्याइसकेको छ भोलिको दिनमा यो क्वारेन्टाइनले थामेन भने वडाले पनि तिन तिनवटालाई अहिले हाम्रो रेडी हालतमा छ तप पनि हामीले वडालाई के दिएछ भने कम्तीमा दस पन्ध्रजनासम्मको अहिले नै बन्दोबस्त गरेर बस्नुपर्छ योजना बनाएर भनेर हुकुम दिएको छ अनि गाउँ गाउँमा आफैहरूले आफ्नो सुरक्षा गर्नको लागि लकडाउन एउटा बेरियर हालेको छ त्यसमा एकदमै कडा रूपले ड्युटी गरेको छ तर यो हाम्रो झमसुङ यो कालीगण्डी कोरिडोर यो बाटोले गर्दाखेरि धेरै गाडीहरू आउ जाउ छ त्यसमा खाद्यान्न ओसार पसारको गाडीहरू छ यो सवारी साधनको बसहरू जीपहरू कमै चल्नु दिएको छ अनि हामीहरूले तिबल्याङको पुल बेली ब्रिज पुलमा पारितिर तिबल्याङमा रौगङ्गाको छ चेकपोस्ट छ यतातिर पुलमा हामीहरूको चेकपोस्ट छ र सक्दो अब हामीहरूले यो यस्तो विश्वयुद्ध जस्तो समय सेकेन्ड वर्ल्ड वार थर्ड वर्ल्ड वार जस्तो भइसकेको स्थितिमा हामीहरू सबै दाजुभाइ दिदीबहिनीहरूले केयरलेस नगरौँ आफू पनि बाँचौँ अरूलाई पनि बचाऊँ भनेर अनुशासित भएर एउटा जिम्मेवार नागरिकताको परिचय दिनु अनुरोध गर्दछु सरकार बिचमा अब यहाँहरूले आगामी वर्षको बजेट पनि बनाउँदै हुनुहुन्छ होइन त्यसपछि अरू विदेशमा पनि हुनुहुन्छ यहाँका जनताहरू उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ आगामी वर्षको बजेट कसरी ल्याउँदै हुनुहुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस् न कुन क्षेत्रलाई हजुरहरूले जोड दिँदै हुनुहुन्छ नम्बर वान हामीहरूको अहिलेको पनि मान्छेको छ भने पैसा त आउने जाने हातको मैलो भन्थ्यो उसलेको बुढापाकाले त्यस्तै सम्झेर हामीले कसरी हुन्छ सबै जनताको हामी बाँचौँ भन्ने उद्देश्यले आगामी आउने यो बजेटमा पनि हामीहरूको मोटामोटा म एउटा अध्यक्षको नाताले 2 करोडको जति कोरोनाको बजेट छुट्याएर राख्नुपर्छ भन्ने मोटामोटा मेरो कार्यपालिकाको सदस्यज्यूहरूसित मेरो बातचित भएको छ तर यो फाइनललाई भएको छैन तर उहाँहरूले पनि बुझ्नु भएको छ र यो नम्बर वान हामी यो आगामी आउने बजेटमा पनि कोरोनाकै विषयमा जानेछौँ शरीर छ सबै कुछ छ शरीरै छैन भने के गर्ने त्यस कारणले अन्नपूर्ण गाउँपालिकाको बुद्धिजीवी वर्ग जनताहरूलाई पनि म के अनुरोध गर्दछु भने पहिला बाँचौँ भाइचाराको हिसाबले मानवताको हिसाबले एक दुसरालाई सहयोग गरेर सबै बाँच्ने कोसिस गर्नुपर्छ भन्ने मेरो अनुरोध छ र दुसरा कुरा सशर्ततिर 27 करोड 5 लाख आएको छ अनि सङ्घको अहिलेसम्म यो समानीकरणतिर 7 करोड छ
अनि राजस्व बाँडफाँडमा 7 करोड जति छ टोटल अहिले हामीमा 14 करोड छ र समीकरण यो अनुदानतिर 1 करोड 21 लाख छ र राजस्व जम्मा हाम्रो यो कोरोनाले गर्दाखेरि जम्मा 35 लाख करिब छ गर्दाखेरि पोहोर सालभन्दा अहिले हामीहरूको यो आन्तरिक कमाइ उठेको छ र यसैमा यो कोरोनाले गर्दाखेरि लकडाउनबाट भएबाट हाम्रो पालिकाको एकदमै राम्रो विकासको काम भइराखेको छ तर यो लकडाउनले हामीलाई नोक्सान भयो तपनि सानातिना योजनाहरू कोरोनाको नियम राखेर गर्नुपर्छ गराउ भनेर सबैको सरसल्लाहले राम्रै काम भएको छ ठुला ठुला योजनाहरू मात्रै अधिकल चाहिँ होला पछि हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने त्यो टाइममा नसकिने योजनाहरूलाई स्थगित राखिएको छ र जस्तो यहाँ अब अरू ठुला आयोजनाहरू पनि छन् प्रसार तिनीहरू आयोजनाहरूलाई सञ्चालनको लागि यो बिचमा पनि सञ्चालनको काम अब फाटाफुट्टा भइरहेका छन् हजुरहरूले कस्तो सहजीकरण गरिदिनु भएको छ बताइस् न प्रसारण लाइनको करिब करिब 90% जति हाम्रो अन्नपूर्ण पालिकाको एरियाभित्र भएका कामहरू सम्पन्न भइसकेको छ लास्ट यहाँ पोखरे बगरको 2टा टावर हो त्यो पनि जनताहरू मानेर त्यो टावर बन्ने भएको छ अनि एउटा अलिकति यहाँ कोरोनाको डर ठुल्ठुलो हाइड्रो प्रोजेक्ट छन् जस्तो मिस्ती हाइड्रो छ माथि नीलगिरी 1 छ नन नीलगिरी 2 छ घारको यो घार म्याग्दी हाइड्रो छन् त यसमा जो छ बिचमा त्यो डर त्रासले गर्दाखेरि मजदुर भाइहरू पनि नबुझिदिने के न के अलिकति सबै त्रासले गर्दाखेरि उहाँहरू गइदिनु भयो अहिले यहाँ ठुला ठुला योजनाहरू बडा दुःखमा छन् मलाई पनि थाहा छ एउटा पालिकाको अध्यक्ष भएको नाताले यो पनि राष्ट्रको गौरव योजनाहरू हुन् हामी 1 लाख रुपियाँको यो योजना गर्ने व्यक्तिलाई त निन्द्रा लाग्दैन भने अरबौँ रुपियाँ खर्च गरेर उहाँहरू खटिनु भएको छ उहाँहरूलाई पनि स्वाभाविक एकदमै चिन्ता होला र कसरी हुन्छ गाउँपालिकाले सक्दो जनताको पनि सुरक्षा होस् ज्यान बचोस् अनि उहाँहरूको पनि योजना सफल भओस् भन्ने कसै गरेर गाउँपालिकाले सम्झौता गरेर एउटा बिचको झोलङ्गे पुलको काम गर्ने कोसिस गरेको छन् तर हुँदाखेरि अलिकति हामीलाई जानकारी बेगर डाइरेक्ट यहाँ आइदिँदाखेरि अलिकति नमिलेको अवस्था छ।